कार्यक्रममा मलाई अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। दुई शब्द राख्ने एउटा मौका मैले पाएँ। विशेष कार्यक्रम हुनाले मलाई भन्नुहुँदै थियो यो सायद यहाँदेखि बाहिर कुनै एउटा पाठशालाले गर्नुपर्ने कार्यक्रम हो। वर्षेनी कालिम्पोङमा एनएसएसले भव्य रूपमा पालन गर्दै आएको हामीले देखिराखेका छौँ। विद्यार्थीहरूलाई विद्यार्थीको सर्वाङ्गीण विकासको निम्ति पाठशालाले जुन प्रकारले एनएसएस कार्यक्रमहरू गर्छ त्यो हामीले जसमध्ये दबाव भएर अहिले त्यसबाट हामीले देखिराखेका छौँ। त्यही नै प्रशंसनीय र सराहनीय छ। यस्तो कार्यक्रमहरू राष्ट्रिय स्तरको यो कार्यक्रम नै हो, राष्ट्र निर्माणका निर्माणकर्ताहरूलाई तयार गर्ने यो कार्यक्रम हो। यतिको विशेष नेसनल सर्भिस स्किमको जुन कार्यक्रम भइराखेको छ त यस कार्यक्रममा उपस्थित हुनुहुने आजका मुख्य अतिथि महोदय जसलाई प्रतिनिधित्व गरेर आइराख्नु भएको छ हाम्रा नयाँ एडिएम सर, उहाँका अफिसबाट आउनुभएका सम्पूर्ण अधिकारीवर्ग, कालिम्पोङ भर्खरै स्थापना भएको माध्यमिक शिक्षक संस्थानबाट आउनुभएका प्रेसिडेन्ट सेक्रेटरी अनि जति पनि शिक्षक शिक्षिका वर्ग हुनुहुन्छ, विभिन्न पाठशालाबाट आउनुभएका एनएसएसका कोअर्डिनेटर्स, गुरुगुरुमा प्रोग्राम त स्पेसली राष्ट्रिय सेवा योजना जुन चाहिँ हामीले एनएसएस भनेर भन्छ, यो वर्ल्ड वाइड स्पेसली इन्डिया भनेर तपाईँको मनाइन्छ, 24 सेप्टेम्बरमा गराइन्छ। खालि यो जोन वाइज गर्नुपर्ने तर कतै समस्याले गर्दा जोन वाइज यो पनि हुनु नसक्दा चाहिँ हाम्रो प्रिन्सिपलले हाम्रो स्कुल सानो भए पनि 1 घन्टाको प्रोग्राम भए पनि यो डेलाई चाहिँ अब्जर्भ गरेर आजको हाम्रो प्रोग्रामलाई हामीले सानो रूपमा गरेका छौँ। अतिथि मेन गर्न हाम्रो हुनुहुन्छ तपाईँको डिएम बोलाउनु, उहाँ आउनु नसक्नु है, उहाँको लागि हामीले एडिएम आउनुभयो अनि ओसी एडुकेसन पनि आउनु भएको छ, एमएलए हाम्रो सरिता गुरुङ पनि आउनु भएको छ र अरू स्कुलहरू पनि पार्टिसिपेट गरेको छ, जस्तै कुमुदिनी छ, तपाईँको प्रणामी छ, एसएमआई छ अनि अरू धेरै पाल्ट टिचर्सहरू पनि आउनु भएको छ आफ्नो स्कुल रिप्रेजेन्ट गरेर। अनि यो प्रोग्रामको चाहिँ मेन थिम नै अब राष्ट्रिय सेवा योजना, नानीहरूलाई चाहिँ कसरी चाहिँ सेवा गर्नु सिकाउने, सोसाइटीलाई चाहिँ हामीले कसरी हेल्पिङ ह्यान्ड पुऱ्याउने, जसको मोटो नै छ नट मी बट यु, त्यसकै बारेमा आधारमा हामीले नानीहरूलाई कसरी काम गर्नु सिकाउने, सोसाइटीको लागि कसरी हेल्पिङ ह्यान्ड गर्ने, कता सफाइ सुधार गर्ने, कता कता के हुँदा आपत्तिहरू पर्न कस्तो प्रकारले हेल्प गर्नुपर्ने त्यो प्रकारले सिकाएर चाहिँ स्पेसली आजको प्रोग्राम हुनु नसक्ने तर हामीले प्रिन्सिपलले गर्नुपर्छ भनेर नै हामीले उहाँकै मार्गदर्शनमा हामीले प्रोग्राम राम्रो पनि भयो, सक्सेसफुल पनि भयो।